हामीले इन्टरनेटमा गर्ने हरेक क्लिक, हरेक स्वाइप, हरेक सर्चले अलिकति ताप उत्पन्न गर्छ। अब सोच्नुहोस् त, अरबौं मानिसले एकैसाथ यसो गर्दा कति धेरै ताप पैदा होला। त्यसो भए इन्टरनेटको यो विशाल मेरुदण्ड यानि डाटा सेन्टरहरू आफूलाई पग्लिनबाट कसरी जोगाउँछन्? आज हामी यही रोचक विषयको गहिराईमा पुग्नेछौँ। हो, प्रश्न एकदमै सरल सुनिन्छ। इन्टरनेटलाई कसरी चिसो राखिन्छ? तर यसको जवाफमा इन्जिनियरिङको एउटा अद्भुत कला लुकेको छ। ल आउनुहोस् यो रहस्यको पर्दा उघारौँ। आजको हाम्रो यात्रा यी 4 चरणहरूमा हुनेछ। सुरुमा हामी समस्या कति ठूलो छ भनेर बुझ्नेछौँ। त्यसपछि त्यसको समाधानको लागि प्रयोग हुने चलाक प्रणाली हेर्नेछौँ। अनि त्यो प्रणालीभित्र के हुन्छ भनेर खोतल्नेछौँ र अन्त्यमा पूरै प्रक्रियालाई अझै प्रभावकारी बनाउने केही अचम्मका तरिकाहरूबारे जान्नेछौँ। सबैभन्दा पहिले यो कुरामा स्पष्ट हौं कि हामी कति ठूलो चुनौतीको बारेमा कुरा गर्दैछौँ। डाटा सेन्टरमा उत्पन्न हुने ताप भनेको सामान्य कोठा ताते जस्तो होइन, यो त एउटा निरन्तर आगोको भट्टी जस्तै हो। ल हाम्रो आफ्नै कम्प्युटरबाट सुरु गरौँ। यसलाई चिसो राख्न एउटा सानो फ्यान घुमिरहेको हुन्छ, होइन त? यो हामी सबैलाई थाहा भएकै कुरा हो, एकदमै सरल। अब कल्पना गर्नुहोस्, त्यही एउटा कम्प्युटर होइन, हजारौं कम्प्युटरहरू जसलाई सर्भर भनिन्छ, एउटै कोठामा खादिएका छन्। अनि ती सबै 24 घण्टा 7 दिन पूरै क्षमतामा चलिरहेका छन्। सोच्नुहोस् त, त्यहाँ कति धेरै ताप उत्पन्न हुन्छ होला। यो ताप नै डाटा सेन्टरको सबैभन्दा ठूलो दुश्मन हो। यस्तो विशाल तापलाई सामान्य एसीले त केही पनि गर्न सक्दैन। यसको लागि त एउटा बिल्कुलै फरक र एकदमै चलाक तरिका अपनाउनुपर्छ। र यो कथाको नायक हो CRAC युनिट, अर्थात् कम्प्युटर रुम एयर कन्डिसनर। यो नामले नै भन्छ, यो सामान्य एसी होइन, यो त विशेष गरी कम्प्युटर कोठा यानि डाटा सेन्टरलाई नै चिसो पार्न डिजाइन गरिएको एउटा शक्तिशाली जनावर हो। अब यो काम कसरी गर्छ त? यसको प्रक्रिया निकै रोचक छ। सबै सर्भरहरूले फालेको तातो हावा कोठाको माथिल्लो भागमा जम्मा हुन्छ। त्यहाँबाट CRAC युनिटले त्यो तातो हावालाई आफूभित्र तान्छ। त्यसपछि त्यसलाई चिसो बनाएर भुइँमुनिको खाली ठाउँमा पठाउँछ। अनि त्यही चिसो हावा भुइँमा भएका जालीहरूबाट सिधै सर्भरहरूको अगाडि निस्किन्छ। यो चक्र निरन्तर 1 सेकेन्ड पनि नरोकी चलिरहन्छ। हामीले हावाको बाटो त बुझ्यौं, तर त्यो CRAC युनिटभित्र चाहिँ के जादु हुन्छ जसले तातो हावालाई चिसो बनाइदिन्छ? ल अब अलिकति भित्रै गएर हेरौँ। खासमा CRAC युनिटहरूले हावा चिसो बनाउने 2वटा मुख्य तरिकाहरू प्रयोग गर्छन्। एउटालाई भनिन्छ डाइरेक्ट एक्सपेन्सन वा छोटकरीमा DX र अर्कोलाई भनिन्छ चिल्ड वाटर। यी दुई बीचको फरकलाई यसरी बुझौँ। DX प्रणाली अलि सानो र सरल हुन्छ, साना डाटा सेन्टरहरूको लागि ठिक। यसले घरको एसीले जस्तै सिधै रेफ्रिजरेन्ट ग्यास प्रयोग गरेर हावा चिसो बनाउँछ। तर चिल्ड वाटर प्रणाली चाहिँ ठूला र विशाल डाटा सेन्टरहरूको लागि हो। यसमा एउटा छुट्टै चिलर भन्ने मसिनले पानीलाई बरफ जस्तै चिसो बनाउँछ र त्यो चिसो पानीलाई पाइपबाट CRAC युनिटसम्म पठाउँछ। यो अलि जटिल छ, तर धेरै नै शक्तिशाली पनि। अब यो चिल्ड वाटर प्रणालीको पनि मुटु भनेको त्यही चिलर हो। र अचम्मको कुरा, यो चिलर आफैलाई चिसो राख्न पनि 2टा तरिका हुन्छन्। कि त यसले हावा प्रयोग गर्छ जसलाई एयर कुल्ड भनिन्छ, कि त पानी नै प्रयोग गर्छ जसलाई वाटर कुल्ड भनिन्छ। एयर कुल्ड चिलरहरू प्राय भवन बाहिर राखिन्छन् र ठूला ठूला पंखाहरूले ताप बाहिर फाल्छन्। अर्कोतिर वाटर कुल्ड चिलरहरू भवनभित्रै हुन्छन् र यिनीहरूले तातो पानीलाई कुलिङ टावर भन्ने ठाउँमा पठाएर चिसो बनाउँछन्। सामान्यतया पानी प्रयोग गर्ने प्रणाली हावा प्रयोग गर्ने भन्दा बढी प्रभावकारी मानिन्छ। ल शक्तिशाली मेसिनहरू त भए, तर डाटा सेन्टरलाई चिसो राख्नु भनेको ब्रुट फोर्स मात्र होइन। यो त एउटा कला हो जहाँ चलाखी र स्मार्ट डिजाइनले सबैभन्दा ठूलो भूमिका खेल्छ। यहाँको मुख्य समस्या के हो भने, यदि सर्भरहरूलाई जथाभावी राखियो भने एउटा सर्भरले फालेको तातो हावा सिधै अर्को सर्भरले अहो चिसो हावा आयो भनेर तान्दिन्छ। यसले त पुरै कुलिङ सिस्टमको अर्थ नै समाप्त गरिदिन्छ नि, होइन र? हो, यसैको समाधान हो यो चलाक डिजाइन। सर्भरहरूलाई यसरी राखिन्छ कि सबैको अगाडिको भाग एकातिर र पछाडिको भाग अर्कोतिर होस्। यसले प्राकृतिक रूपमा 2वटा गल्लीहरू बनाउँछ। एउटा कोल्ड आइल जहाँबाट सर्भरले चिसो हावा तान्छ र अर्को हट आइल जहाँ सर्भरले तातो हावा फाल्छ।
यसले तातो र चिसो हावालाई कहिले मिसिन दिँदैन। तर कुरा यतिमै सकिँदैन। अझै धेरै साना साना कुराले ठूलो फरक पार्छ। जस्तै सर्भर र्याकमा कुनै ठाउँ खाली छ भने त्यसलाई टालिदिने ताकि हावा त्यहाँबाट नछिरोस्। चिसो हावा आउने जालीहरू सर्भरको अगाडि मात्र राख्ने अनि भुइँमुनिको बाटोलाई तार र अन्य सामानले नभरिदिने। यी सबैले प्रणालीलाई अझै धेरै कुशल बनाउँछ। अब दक्षतालाई अर्को तहमा लैजानको लागि सबैभन्दा उत्तम उपाय हो भौतिक रूपमै तातो र चिसो हावाको बाटोलाई छुट्याइदिने। यसलाई आयल कन्टेनमेन्ट भनिन्छ। यसका पनि दुई तरिका छन्। कोल्ड आयल कन्टेनमेन्टमा चिसो हावाको गल्लीलाई ढोका र छत लगाएर बन्द गरिन्छ ताकि एक थोपा चिसो हावा पनि खेर नजाओस्। अर्कोतिर हट आयल कन्टेनमेन्टमा तातो हावाको गल्लीलाई बन्द गरेर त्यो तातो हावालाई सिधै CRAC युनिटमा फिर्ता पठाइन्छ। उद्देश्य एउटै हो, तातो र चिसो हावालाई भेट्नै नदिने। र यो दक्षताको खोजी अझै रोकिएको छैन। चिसो हावापानी भएका ठाउँहरूमा त अब यस्ता डेटा सेन्टरहरू बन्न थालेका छन् जसले बाहिरको चिसो हावालाई नै सिधै प्रयोग गर्छन्। सोच्नुहोस् त, यसले कति धेरै ऊर्जा बचाउँछ होला। अन्त्यमा इन्टरनेटलाई चिसो राख्नु भनेको केवल केही एसी चलाउनु मात्र होइन। यो त एउटा जटिल र निरन्तर विकसित भइरहेको इन्जिनियरिङको अद्भुत नमुना हो। हाम्रो डिजिटल भोग जसरी बढ्दै गइरहेको छ, यो चुनौतीलाई अझ चलाक र दिगो तरिकाले समाधान गर्नु हाम्रो डिजिटल भविष्यको लागि सबैभन्दा महत्त्वपूर्ण हुनेछ।